विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू नमस्कार। म माधव खतिवडा, सिद्धार्थ माध्यमिक हेटौँडा 2 को नेपाली शिक्षक भाइ बहिनीहरूले चिनिसकेका छौ र त्यसैले मैले आज एउटा कुरो अलिकति यहाँ भाइ बहिनीहरूको अगाडि राख्न खोजेँ। यहाँ मैले 2वटा हात जोडेको छु, यसलाई भाइ बहिनीहरूले अलिकति ध्यान दिनु होला। अब यो 2टा हातको अर्थ के रहेछ भन्दा एउटा हात भनेको शिक्षक हुँदो रहेछ, अर्को हात भनेको विद्यार्थी हुँदो रहेछ। यो 2टाको समन्वय भयो भने चाहिँ नमस्कार हुँदो रहेछ, आदर हुँदो रहेछ, सत्कार हुँदो रहेछ, राम्रो हुँदो रहेछ। तर यो 2वटा मध्ये एउटा हात रहेन भने, यो 2टा हात मध्ये हामीले एउटा मात्रै हात निकालिदिने हो भने यस्तो हुँदो रहेछ। यस्तो भन्नुको अर्थ हो धारी हात लगाउनु अथवा नराम्रो होस्, तिम्रो चाहिँ नराम्रो होस् भनेर श्राप दिनु भन्ने अर्थमा हामी अर्थ्याउन सक्छौँ। त्यसैले जहिलेसुकै पनि शिक्षक र विद्यार्थीको बीचको समन्वय भनेको असाध्यै राम्रो हुनुपर्छ। त्यसैले हामी यो नमस्कारलाई पनि एउटा उत्प्रेरणाको रूपमा हामीले ग्रहण गर्न सक्छौँ। भाइ बहिनीहरू भन्दै म आजको विषयवस्तुतर्फ प्रवेश गर्दैछु। हामीले योभन्दा अघिल्लो पाठमा पढिसकेका कुराहरू र मैले दिएका अभ्यासहरू भाइ बहिनीहरूले गरिरहनु भएको छ, गरिसक्नु भएको छ पक्कै पनि। र त्यसै गरी हाम्रो यस पाठमा भएका सम्पूर्ण क्रियाकलापहरूमा आज हामी सबै कुरोलाई लगभग अन्तिमतिर पुर्याइसकेको अवस्था छ र आज हामी व्याकरणतिर प्रवेश गर्दैछौँ। व्याकरणमा काल र पक्षको बारेमा हामी आज केही कुरा भन्न गइरहेका छौँ। अब काल भनेको के भन्दा काल भनेको समय। सबभन्दा बुझ्नुपर्ने कुरो काल भनेको समय। र धेरैले काल आए मान्छे मर्यो भन्छन्, त्यो र यो फरक हो कि भन्ने सोचाइ राख्छन्। मलाई लाग्छ काल भनेपछि समय नै हो, समय पुग्यो मान्छे मर्यो, यसरी बुझ्दाखेरि पनि हुन्छ। र हामी त्यहाँ नपुगिकन हाम्रो यहाँ चाहिँ काल भनेको समय भनेर हामीले बुझ्ने प्रयास गरौँ र यो समयलाई के कसरी बाँडिएको हुन्छ भन्ने बारेमा भाइ बहिनीहरूले 6, 7, 8 कक्षामा पनि धेरै पटक यसलाई दोहोऱ्याइसकेको हुनुपर्छ। र त्यसैले मैले यहाँ छोटकरीमा केही कुराहरू भन्न गएँ। काल भनेको समय, त्यो समयलाई हामीले 3 भागमा विभाजन गर्छौँ। 3 भागमा विभाजन गर्छौँ र त्यो 3 भागमा विभाजन गर्दाखेरि हामी भूतकाल, वर्तमानकाल र भविष्यत्काल भनेर त्यसलाई अङ्कित गर्छौँ। र अब हाम्रो यहाँ सुन्ने पनि हेर्ने पनि सुविधा भएको हुनाले हेर्ने भाइ बहिनीहरूले यो आरेख चित्रलाई हेर्न सक्नुहुनेछ। म एउटा यहाँ आरेख बनाउने छु। जस्तै यहाँ काल भनेको समय। अब यसलाई हामीले यसरी 2 भागमा बाँडौँ। यतातिर भूतकाल, देब्रेतिर भूतकाल र दाहिनेतिर अभूतकाल भनेर लेख्न सकिन्छ। र अभूतकाललाई फेरि हामीले 2 भागमा बाँड्न सक्छौँ। त्यसमध्ये पहिलो वर्तमान काल र दोस्रो भविष्यत काल। हुन त अहिले यहाँ यसलाई यसरी नदेखाउँदाखेरि पनि कुनै आपत्ति थिएन, तैपनि नयाँ कुरो जानेर केही आपत्ति नहोला। र हामीले माथि कक्षामा गइसकेपछि यो आरेखमा देखाउँदाखेरि यसरी देखाउने हाम्रो चलन छ। काललाई हामीले 2 भागमा वर्गीकरण गर्यौं, एउटा भूतकाल एउटा अभूतकाल भनेर वर्गीकरण गर्यौं। अभूतकाल अन्तर्गत वर्तमानकाल र भविष्यत्काल पर्दछन्। यो आरेखबाट हामी प्रष्ट भयौं र अन्तिममा आउने भनेको त्यही नै हो, भूतकाल वर्तमानकाल र भविष्यत्काल नै आउँछ। अहिले हामी जे भनिरहेछौं जे बोलिरहेछौं त्यो नै हुन आउँछ। अब त्यसो भए कालको बारेमा अलिकति अगाडि जाँदाखेरि
काल कसरी छुट्याउने सबभन्दा समस्या भाइ बहिनीहरुमा मैले यही देखेको छु। काल कसरी छुट्याउने, कुन कालको वाक्य हो भनेर छुट्याउनको लागि धेरै भाइ बहिनीहरु अलमलमा परेको हामीले पाउँछौं। र काललाई छुट्याउन सबभन्दा सजिलो कुरो के छ भने त्यो वाक्यको क्रियापदबाट काल छुट्याउन सक्छौं। सजिलोसँग हामी त्यो वाक्यको कुनै पनि वाक्यको क्रियापदबाट काल छुट्याउन सक्छौं। अब कसरी सक्छौं भन्दा त्यसलाई हामीले यसरी छुट्याउँदा सजिलो होला। मैले अघि नै भने हाम्रो काल तीनवटा छ। तीनवटा काल मध्ये भूतकाल, वर्तमान काल, भविष्यत काललाई आरेखमा पनि मैले देखाइसकेको छु। अब यसलाई मैले मेटाइदिएँ। अब त्यसो हो भने हाम्रा तीनटा काल मध्ये कसरी छुटिने भए त भने क्रियापदले काल छुट्याउँछ भन्दा जुन वाक्यको अन्तिममा छ को रूप आउँछ। छ को रूप भनेको छ, छौं, छस, डडड यस्तै छ का रूपहरू र अन्तिममा हो आयो भने यो हुन्छ वर्तमान काल। वर्तमान काल भाइ बहिनीहरु सजिलैसँग बुझ्न सकिन्छ। सूत्रात्मक हिसाबले मैले प्रस्तुत गरेँ। क्रियापदमा छ, छौं, छस, डडड यस्तै छबाट आउने सम्पूर्ण क्रियापद र हो आयो भने त्यसलाई हामीले वर्तमान काल रहेछ भनेर स्पष्ट रूपमा चिन्न सक्छौं। र अब यसै गरी हामीले भूतकाललाई कसरी चिन्ने भन्दा जब थियोको रूपमा आउँछ, थियोको रूपमा आउने जति जस्तो थियो, थिए, थियौं, थिइस् जस्ता पदहरू आए भने त्यसलाई हामीले भूतकाल भनेर चिन्छौं। भूतकाल भनेर चिन्छौं। चिन्नको लागि त्यति गाह्रो छैन। यति गरेपछि भाइ बहिनीहरुले सजिलैसँग चिन्नु हुनेछ। अब त्यसै गरी भविष्यत कालमा के आउँछ भन्दा माथि जुन छ वर्तमान कालको छ, छौं, छस छ त्यसको अगाडि ने जोडेपछि जस्तै ने छ, ने छौं, ने छस, डडड आयो भने त्यो भविष्यत काल हुनेछ। भविष्यत काल हुन्छ। अब स्पष्ट भयो होला क्रियापदले काल चिनाउँदो रहेछ। यो वाक्य कुन कालको हो भनेर चिन्नको लागि हामीले अन्तिममा भएका क्रियापदहरूलाई विचार गर्यौं भने सजिलैसँग काल छुट्याउन सक्छौं। र दुःखको कुरो भन्नुपर्छ कक्षा 9 का भाइ बहिनीहरुले अहिलेसम्म पनि काल छुट्याउन सक्ने अवस्था पूर्ण रूपमा छ भन्न मुस्किल छ। र अब यति गरिसकेपछि पक्कै पनि हामी छुट्याउन सक्छौं भन्ने मलाई लागेको छ। वर्तमान कालमा छ, छौं, छस हो आदि आउनु पर्यो। भूतकालमा थियोको रूप आउनु पर्यो। थियो, थिइस्, थिए, थियौं, थिई। त्यसै गरी भविष्यत कालमा ने छ, ने छौं, ने छस आदिका रूप आए भने अन्तिममा छ क्रियापदमा भने त्यसलाई हामीले भविष्यत काल भनेर हामी यसरी चिन्छौं। अब त्यसो भए काल चिनिसकेपछि कालको चाहिँ काम के हो त भन्दा समयको विभाजन हामीले अघि नै भनेका छौं। काल भनेको समय हो। समयलाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। जस्तै वर्तमान काल भनेको जुन काम भइरहेको छ, जुन समयमा जुन काम भइरहेको छ त्यसलाई हामीले वर्तमान काल भनेर बुझ्ने गर्छौं। त्यसै गरी जुन काम भइसक्यो त्यसलाई हामीले भूतकाल भनेर बुझ्ने गर्छौं। र जुन काम पछि हुने समयमा हुन्छ भने त्यसलाई हामीले भविष्यत काल भनेर बुझ्छौं। यसरी समयलाई 3 भाग लगाइएको छ। भइरहेको समय वर्तमान काल, भइसकेको समय भूतकाल र पछि हुने समय भविष्यत काल भनेर हामीले वर्गीकरण गरेका छौं। यही कुरो हामीले तल्लो कक्षादेखि माथिसम्म अध्ययन गर्दै आइसकेका छौं। अब यति भए कालका कुरा। म धेरै गहिरिएर जान चाहिन किनकि हामीले धेरै बुझिसकेका छौं। धेरै जानिसकेका कुरोलाई दोहोर्याइरहँदाखेरि त्यति राम्रो हुन्छ या हुँदैन। त्यसकारणले गर्दाखेरि अब हाम्रो कक्षा 9 को पाठले चाहिँ के मागेको छ भन्दा काल र पक्षहरू मध्येको भूतकालका पक्षहरू खोजेको छ।
र त्यो एउटा मात्रै पक्षमा जानुभन्दा यही सन्दर्भमा सबै पक्षलाई एकै ठाउँमा राखेर हेर्दा भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ होला। त्यसपछि कुन कुन पाठमा कुन कुन चाहिन्छ आफूले छान्दै प्रयोग गर्दै जाँदा सजिलो होला भनेर मैले तिनै कालका 11 वटै पक्षहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। र पक्ष भनेको कालको सानो रूप, कालको टुक्रा भनेर बुझौँ र यो कुन कालका कतिवटा रूप छन्, टुक्रा छन् भन्ने कुरो म यहाँ देखाउँछु। जस्तै यहाँ काल, यतातिर हामीले पक्ष लेख्यौँ भने कालमा 1 नम्बरमा वर्तमान, 2 नम्बरमा भविष्यत र 3 नम्बरमा हामीले भूतकाल भनेर हामीले चिन्छौँ। अब यता पक्षतिर हेरौँ, यहाँ हुन्छ सामान्य पक्ष, त्यसपछि गएर अपूर्ण पक्ष, त्यसपछि गएर पूर्ण पक्ष, त्यसपछि गएर अज्ञात पक्ष र अन्तिममा अभ्यस्त पक्ष। अभ्यस्त पक्ष यसरी 5 वटा चाहिँ पक्षहरू हुन्छन्। त्यसमध्ये सबैका 5 वटा पक्ष नहुन सक्छन्। अब यसलाई हामीले यहाँबाट हेर्दाखेरि प्रष्ट भइन्छ होला कुन कुन कालका कतिवटा पक्ष रहेछन् भन्ने कुरो हामी यसरी देखाउन सक्छौँ। जस्तै वर्तमानको सामान्य पक्ष हुन्छ, अपूर्ण पक्ष हुन्छ, पूर्ण पक्ष हुन्छ, अज्ञात पक्ष हुँदैन, अभ्यस्त पक्ष पनि हुँदैन। भाइ बहिनीहरू फेरि एकचोटि, वर्तमान कालको सामान्य पक्ष हुन्छ, पूर्ण पक्ष हुन्छ, अपूर्ण पक्ष हुन्छ, अज्ञात पक्ष र अभ्यस्त पक्ष हुँदैन। त्यसै गरी भविष्यत कालको पनि सामान्य भविष्यत हुन्छ, अपूर्ण भविष्यत हुन्छ, पूर्ण भविष्यत हुन्छ, अज्ञात र अभ्यस्त हुँदैन। त्यसै गरी भूतकालको सामान्य पक्ष हुन्छ, अपूर्ण पक्ष हुन्छ, पूर्ण पक्ष हुन्छ, अज्ञात पक्ष हुन्छ, अभ्यस्त पक्ष पनि हुन्छ। र यसरी जम्मा 3 वटा कालका 11 वटा पक्षहरू हुन्छन्। अब त्यसो भए केही फरक त पक्कै होला, 11 वटाको केही फरक होला र परीक्षामा फेरि यो 11 मध्ये 1 देखि 2 नम्बरको अनिवार्य क्वेशन नम्बर 7 मा सोधिरहेको हुन्छ। परीक्षामा हाम्रो मोडेल अहिलेसम्मको अवस्थामा प्रश्न नम्बर 1 देखि 16 सम्मको प्रश्न झिक्ने जुन नमुना प्रश्न छ त्यसको प्रश्न नम्बर 7 मा प्राय यो कालबाट र पक्षबाट प्रश्नहरू आउँछन्। त्यसैले हामीले यसलाई चाहिँ अलिकति प्रस्ट्याउने प्रयास गरेका छौँ। अब त्यसो भए हामी स्पष्ट भयौँ, वर्तमान कालका 3 वटा पक्ष, भविष्यत कालका 3 वटा पक्ष, जम्मा 6 वटा पक्ष, भूतकालका 5 वटा पक्ष गरेर जम्मा 11 वटा पक्षहरू हुँदा रहेछन्। अब त्यसो हो भनेदेखि हामीलाई पहिल्यै थाहा छ, के थाहा छ भन्दा सामान्य पक्षमा सामान्य क्रियापदको प्रयोग हुन्छ। सामान्य क्रियापद भनेको के त भन्दा मैले सुरुमै भने वर्तमान आयो भने 6 को रूप प्रस्तुत हुन्छ, त्यसपछि भविष्यत आयो भने नेछको रूप प्रस्तुत हुन्छ र भूतकाल आयो भने थियोको रूप प्रस्तुत हुन्छ। यसरी सामान्य क्रियापद प्रयोग हुँदाखेरि यसलाई चाहिँ हामी सामान्य पक्ष भनेर भन्छौँ। जस्तै उदाहरणको लागि वर्तमान 1 नम्बरको वर्तमानमा म घर जान्छु, यहाँ छु आयो, 6 सामान्य कुरो आयो। सामान्यमा कतिपयले भन्ने गर्छन् सामान्य काम धेरै हदसम्म हुन सक्छ, कतिपय नहुनु पनि सक्छ भन्छन्। अब हामी त्यो दुविधातिर नलागौँ, सामान्य काम हुन्छ भन्ने बुझौँ। कुनै विशेष परिस्थिति आएन भने, जस्तै म घर जान्छु भन्ने हिँडेको बाटोमा गएर एक्सिडेन्ट पर्यो, हस्पिटल पुग्नु पनि सकिन्छ, तर त्यसलाई चाहिँ
यहाँ समावेश नगरिकन हामीले सिधै बुझ्दाखेरि सामान्य पक्षले सामान्य क्रियाकलाप हुन्छ भन्ने बुझाउँछ। त्यसमा अब यसै गरी वर्तमानको भयो भने भविष्यमा म घर जानेछु र भूतमा चाहिँ आएर के हुने भयो भन्दा म घर गएँ जस्ता वाक्यहरू बन्छन्। र अघि न मैले भनिसकेको थिएँ कि यहाँ क्रियापदले यसलाई चिनाउने काम गर्छ। यहाँ छ को रूप आछ, त्यसैले यो वर्तमान भयो। नेछको आछ, भविष्यत भयो। गए थियोको चाहिँ गएको रूप आछ, यो चाहिँ भूतकालको अवस्था रह्यो, यो सामान्य पक्षमा। अब अपूर्ण पक्षमा जाँदा के हुन्छ भन्दा जुन समयमा काम भइरहेको छ, पुरा भएको छैन भने त्यस्तो अवस्थालाई हामीले अपूर्ण पक्ष भन्छौँ। जुन समयमा काम पुरा भएको छैन भनेर बुझाउँछ भने त्यसलाई हामीले अपूर्ण पक्ष भनेर भन्छौँ। त्यो वर्तमान कालमा पनि हुन्छ, भविष्यत कालमा पनि हुन्छ र भूतकालमा पनि हुन्छ। अब त्यसो भए त्यसको चाहिँ नमुना कस्तो हुन्छ त भन्दा यसको नमुना यस्तो हुँदो रहेछ। म घर अन्तिममा त छँदैछ, छको रूप आउनै पर्छ। म घर जाँदैछु। भाइ बहिनीहरू, जाँदैछु, म घर जाँदैछु। अब त्यसै गरी तल्लो हुन्छ भविष्यमा म घर जाँदै हुनेछु। म घर जाँदै हुनेछु र तेस्रोमा जाँदै थिएँ। अब यसरी अपूर्ण पक्षलाई हामीले हेर्यौँ। अपूर्ण पक्षलाई हामीले सूत्रात्मक हिसाबले पनि हेर्न सक्छौँ। र यहाँ धातु, क्रियापद र क्रिया, यो तीनटा कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। क्रियापदको मूल रूपलाई धातु भन्छन्, यो कुरो हामीले 8 कक्षामै पढिसकेका छौँ होला। क्रियापदको मूल रूपलाई धातु भन्छन्। धातुमा नु प्रत्यय जोडेपछि क्रिया बन्छ र नु झिकेर अन्य पद जोडेपछि त्यो क्रियापद बन्छ। त्यसकारण जस्तै हामीले अपूर्णमा के हुन्छ भनेदेखि कर्ता कर्म छँदैछ, अन्तिममा आइसकेपछि धातुसँग धातु जोड तै दई जोड प्रत्यय। कति लेख्ने गर्छन्, कति लेख्ने गर्दैनन्। म चाहिँ प्रत्यय पनि भनेर लेखिदिन्छु त्यहाँ। यसको सूत्र हुन्छ धातु जोड तै दई जोड प्रत्यय। भनेको जस्तै म घर जा भनेको धातु, जामा दै जोडियो, जाँदै प्रत्यय भनेको छु, जाँदैछु। अब त्यसै गरी तल्लोको पनि यस्तै खालको रूप हुन्छ। यसमा के हुन्छ भन्दा त्यही धातु जोड, यो तैको त अहिले खासै प्रयोग देखिँदैन, दै नै बढी प्रयोग हुने हो। तै दै जोड प्रत्यय। अब यसमा पनि जा छँदैछ धातु, अनि त्यसपछि तै दै छँदैछ। अब प्रत्ययमा फरक पर्छ। यो भविष्यत काल भएको हुनाले ने छ। यहाँ जाँदै भनेको हाम्रो सूत्र, जा भनेको धातु, प्रत्यय भनेको हुनेछ। यसरी यो प्रयोग भएको छ। अब त्यसै गरी अर्को छ जाँदै थिएमा चाहिँ फेरि त्यही माथिकै जस्तो धातु भइहाल्यो, जोड भइहाल्यो, यसमा पनि तै अनि दै भइहाल्यो र त्यसपछि यहाँ पनि फेरि के छ भन्दा प्रत्यय नै छ।
जस्तै जा भनेको धातु, दै भनेको यो सूत्र अनुसारको दै र थिए भनेको हाम्रो क्रियापद अनुसारको प्रत्यय जोडेर यसलाई हामीले जाँदै थिए भनेर यसरी बनाउन सकिन्छ। र भाइ बहिनीहरू यसरी यो सूत्रलाई हेर्ने हो भने यसमा केही गाह्रो छैन, सबै एउटै छ। अन्तिमको क्रियापद बदलिदिएपछि सबै तयार हुन्छ। यो भयो सामान्य कालका के अरे अपूर्ण कालका पक्षहरू। अब त्यसपछि पूर्ण पक्षमा पनि यस्तै हो। धातुसँग एको एका एकी प्लस प्रत्यय जोडेपछि यो पूर्ण पक्ष बन्छ। जस्तै उदाहरणको लागि अब यसमा अन्तिममा तै दै जोड पूर्णमा अलिक कस्तो साह्रो भयो यहाँ त। पूर्ण पक्षमा धातु जोड एको एका एकी ड प्रत्यय प्लस प्रत्यय। अब त्यसै गरी सबैमा धातु जोड एको एका एकी र बाँकीहरू आए भने अरू पनि लगाउन सकिन्छ। र त्यसै गरी प्लस प्रत्यय गर्दाखेरि जस्तै वर्तमान कालमा के हुने भयो भन्दा म घर जान्छुलाई म घर जान्छुलाई के हुने भयो त भन्दा म घर गएको छु, म घर गएको हुनेछु, म घर गएको थिएँ, म घर गएको थिएँ। यसरी हामीले तीनवटै कालमा यसलाई परिवर्तन गर्न सक्छौँ। र यसरी सामान्य भनेको सामान्य क्रियापद प्रयोग गर्ने भयो। त्यसै गरी अर्को रह्यो अपूर्ण, जसमा तै दै लगाउनु पर्ने भयो धातुसँग र प्रत्यय राख्नु पर्ने भयो। त्यसै गरी अर्को छ पूर्ण पक्षमा चाहिँ धातुसँग एको एका एकी र प्रत्यय जोडेपछि हाम्रो यो पक्ष पुरा हुने भयो। अब बाँकी रह्यो दुईवटा कुरो। यो दुईवटा कुरोमा चाहिँ अहिलेसम्म त हामीले भन्दै आयौँ सबै कुरो, सबैको तीनटा सिद्धियो। अब भूतकालको चाहिँ दुईवटा बाँकी रह्यो। त्यसमध्ये भूतकालमा जहिले पनि हामीले थियोको रूप प्रयोग हुन्छ भनेर भनिरहेछौँ, तर अपवादमा यहाँ चाहिँ के हुन्छ भने एछको रूप प्रयोग हुन्छ। जुन ठाउँमा एछको रूप प्रयोग भएको छ त्यो अज्ञातभूत हुन्छ र काम भइसकेको परिणाम पछि थाहा भयो भने त्यस्तो अवस्थालाई हामी अज्ञातभूत भन्छौँ। जस्तै हिजो राति पानी परेछ, हिजो राति पानी परेछ, तर बिहान हेर्दाखेरि पानी परेको सङ्केतहरू छ, बाढी आइरहेको छ, पहिरो लडेको होला। त्यसरी पहिला भएको काम पछि थाहा पाइयो भने त्यो अवस्थामा चाहिँ हामी अज्ञातभूत भनेर जान्दछौँ। अज्ञातभूत चाहिँ धातु जोड ए छ, धातु जोड ए छ, ए छिन, ए छस ड जोडिन्छ। यसमा प्रत्यय लाग्दैन त्योभन्दा पछाडि। अब त्यसपछि अभ्यस्त। भाइ बहिनीहरू धेरै झुकिने गर्छौँ अभ्यस्त र अज्ञातमा, झुकिन पर्दैन। जुन काम पहिला भइसक्यो पछि थाहा पाइयो अज्ञात, ज्ञात भनेको थाहा हुनु, अज्ञात भनेको थाहा नहुनु, पछि मात्रै थाहा भयो। र अभ्यस्त भनेको चाहिँ जुन काम गरिरहेको छ, आनी बानी भइरहेको छ, त्यो पहिला पहिला गर्ने गर्थ्यो, त्यस्ता खालका क्रियाकलापलाई चाहिँ हामी अभ्यस्त भूत भन्छौँ। जुन कुरो पहिला पहिला हामीले गरिरहेका थियौँ, गर्ने गर्थ्यौँ। अब त्यसको सूत्र चाहिँ के हुन्छ भने धातु जोड थियो, थ्यौँ, थी ड हुन्छ, अन्तिममा प्रत्यय हुँदैन। यसरी सूत्र प्रयोग गरेर हामीले यो 11वटा पक्षलाई पूर्ण गर्न सक्छौँ। र तीनवटा काल कसरी भए, काल कसरी चिन्ने, र 11वटा पक्ष कतिवटा हुँदो रहेछ, 11वटा हुँदो रहेछ। त्यसमध्ये सबैको 3-3वटा हुँदो रहेछ र भूतकालको चाहिँ 2वटा थपेर जम्मा 5वटा पक्ष हुँदो रहेछ। जम्मा गर्दा 11वटा पक्ष रहेछन्। त्यसका सूत्रहरू चाहिँ आफ्ना रहेछन् भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। अब यी सबै कुरो मैले अहिले भनेर भाइ बहिनीहरूले सबै जानिहाल्ने, टिपिहाल्ने पनि होइन। र त्यसको लागि सहयोगको लागि म एउटा यहाँ सहयोगी पुस्तक देखाउन चाहन्छु। जस्तै यहाँ एउटा व्याकरण पुस्तक छ। यो पुस्तक
को नाम रहेको छ माध्यमिक तह उपयोगी नेपाली व्याकरण तथा रचना भन्ने एउटा पुस्तक छ। यो पुस्तक बजारमा पाइन्छ, भाइ बहिनीहरूले यसलाई किन्नु होला र जति पनि हामीलाई कक्षा 9 र 10 मा आवश्यक पर्ने सम्पूर्ण कुरो यसमा दिएको छ, क्वेशन सेट समेत यसमा छ। त्यसै गरी अब लेखक परिचय चाहिँ यता पछाडिपट्टि छ, हेर्नु होला, ध्रुव कुमार भुजेल। ध्रुव कुमार भुजेलको उपयोगी नेपाली व्याकरण भनेपछि बजारमा पाइन्छ माध्यमिक स्तरको। यो पुस्तक यहाँहरूले लिनुभयो भने यसबाट धेरै हदसम्म समस्या समाधान हुन्छ र यो सजिलो पनि छ। हामीले जे चाहन्छौँ त्यो छ, पाठसँग सम्बन्धित छ। अब त्यसो भए कहाँ कहाँ पाइन्छ भन्ने कुरो आयो। प्राय नेपालभर पाइन्छ र अब यहाँ मसिनो छ अक्षर, भाइ बहिनीहरूले हेर्ने साथीहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न। अब बोल्ने मात्रै साथीहरूले त मैले अघि नै भने ध्रुव कुमार भुजेलको उपयोगी नेपाली व्याकरण भनेर भने। अब यहाँ पाइने स्थान छ जुन भिजुअल हेर्ने साथीहरूले के अरे भाइ बहिनीहरूले चाहिँ यहाँ हेर्नु होला, यी ठाउँमा यो पुस्तक पाइन्छ। यसको मद्दत लिनुभयो भनेदेखि यहाँहरूलाई धेरै सजिलो हुनेछ र मलाई यो आएन के गर्ने होला, यो व्याकरणमा यस्तो रहेछ आएन भन्नु पर्दैन। जुन हाम्रो पाठ शीर्षक छ त्यसको चाहिँ अन्तिममा व्याकरण खण्ड छ, त्यो व्याकरण खण्डमा जुनसुकै कुरो आओस् त्यसलाई यसको विषय सूचीमा पल्टाएर हेर्नुहोस्, ठ्याक्कै मेल खान्छ। हामीलाई चाहिएका कुराहरू यो पुस्तकमा हामीले पाउन सक्छौँ। अब त्यसपछि हामी अन्त्यतिर गयौँ। भाइ बहिनीहरूले एउटा काम गर्नु पर्यो। मैले हिजो अस्तिदेखि भन्दै आएको छु, भाइ बहिनीहरूसँग पुस्तक छ, कलम छ, कापी छ, मनस्थिति छ, पढ्न बसेका छौँ। यो कुरो हामी यहाँबाट प्रत्यक्ष नदेखे पनि हामीले चाहिँ अनुभव गरिरहेछौँ। भाइ बहिनीहरू जसरी हामीले कक्षामा पढाउँछौँ त्यसै गरी अगाडि बसिरहनु भएको छ, हाम्रो कुराहरू सुनिदिनु भएको छ भन्ने कुरोमा हामी पूर्ण विश्वस्त छौँ। अब त्यसो हो भनेदेखि विद्यार्थीको कामै हो, शिक्षकको काम अभ्यास दिने, विद्यार्थीको काम अभ्यासलाई चाहिँ पुरा गरेर ल्याउने। अब त्यसो हो भनेदेखि हामीले यहाँ यो कालहरू 3वटा कालमा 11 पक्ष भन्यौँ। यो 11वटा पक्ष नै पर्ने गरी वाक्यहरू निर्माण गरेर ल्याउनु होला। जस्तै भूतकालको 5वटा, भविष्यकालको 3वटा र वर्तमान कालको 3वटा वाक्यहरू निर्माण गरेर भाइ बहिनीहरूले पक्कै ल्याउनु हुनेछ। अब जाँदा जाँदै अन्तिममा यहाँहरूको चासो होला, हामीलाई केही गरी आएन, हामीसँग त्यो मैले देखाएको पुस्तक पनि छैन भने के गर्ने भनेर यहाँहरूले चिन्ता लिनु पर्दैन। र अहिले त कतिपय स्रोत साधनहरू छन्, त्यसको आधारमा अब फेसबुकमा गएर हेर्ने हो भनेदेखि माधव खतिवडा सिद्धार्थ मावि भनेर यहाँहरूले सर्च गर्नुहोला, त्यहाँ मेरो फेसबुकमा आउने छ र त्यहाँबाट पनि केही कुराहरू यहाँहरूले सोध्न सक्नुहुनेछ। भने अर्को रहेको छ, यो सुविधा नहुने साथीहरूको लागि मैले यहाँ मेरो फोन नम्बर लेखिदिएको छु, सिधै यो फोन नम्बरमा कल गर्नुहोला। यहाँहरूको समस्या जतिखेर जति बेला भए पनि म पुरा गर्ने वाचा गर्दछु। मेरो फोन नम्बर एकपल्ट यहाँहरूले याद गर्नुहोला, 98 6 55 14 700। यो त देख्ने साथीहरूको लागि भयो। अब सुन्ने साथीहरूले पनि पुनः टिप्नु होला, 98 6 55 14 700 मा सम्पर्क गर्नुहोला। यहाँका जिज्ञासा समस्याहरू म समाधान गर्ने प्रयास गर्छु भन्दै म बिदा भएँ। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।